दशैं तिहारलाई लक्षित गरेर माउन्ट फुजी स्प्रिङ नेपाल चेम्बर एक्सपो काठमाडौँमा सुरु भएको छ। नेपाल चेम्बर अफ कमर्सले शुक्रबारदेखि भ्रिकुटी मण्डपमा सुरु गरेको एक्सपो उपराष्ट्रपति नन्दबहादुर पुनले उद्घाटन गरेका छन्। नेपाल र जापानबीच कूटनीतिक सम्बन्ध स्थापना भएको 60 वर्ष पुगेको अवसरमा चेम्बरले जापानलाई सहयोगी मुलुक राखेर एक्सपो गरेको हो। एक्सपोमा हस्तकला, कृषि, खाद्य, फर्निचर, पोसाक, निर्माण र छालाजन्य वस्तु तथा अटोमोबाइल र घर सजावटका सामग्री राखिएका छन्। जापानी सामान पनि एक्सपोमा राखिएको चेम्बरका अध्यक्ष राजेश काजी श्रेष्ठले बताए। उनले नेपाली उत्पादनको बजारीकरण गर्ने तथा अन्तर्राष्ट्रिय व्यापारिक समुदायलाई सहभागी गराई चलायमान आर्थिक वातावरणको विकास गर्ने उद्देश्यले एक्सपो गरिएको जानकारी दिए। अलिक दशैंको अगाडि भयो भने सबै उपभोक्ता र हाम्रो व्यापारीहरूको पनि आफ्नो डिस्प्ले एकै ठाउँमा देखाउने हुन्छ भनेर हामीले यही 7 आजदेखि 5 दिनसम्म 13 गरेका छौँ र यसपालि जापानको 60 वर्ष हाम्रो डिप्लोमेटिक रिलेसन भएको हुनाले जापानलाई चाहिँ हामीले पार्टनर कन्ट्री बनाएर करिब 220 स्थल छन्। जापानका गाडीदेखि लिएर अरू ठाउँका गाडी, जापानको सामानदेखि लिएर विभिन्न बङ्गलादेश भयो, मलेसिया भयो, धेरै देशहरू पनि पार्टिसन गरे। एक्सपोमा गाडी र इलेक्ट्रोनिक सामानहरू पनि राखिएका छन्। असोज 11 गतेसम्म चल्ने एक्सपोमा 220 स्टल राखिएका छन्। रातोपाटी .com को रिपोर्ट।